Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Good morning friend, please subscribe my SaharaPatitv channel. नमस्कार साथीहरु, आज म तपाईहरुलाई आफ्नो फोटोलाई स्पिक गरेको बनाउने स्पिक पिक कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। तपाईहरु हेर्दै हुनुहुन्छ SaharaPatitv। तपाईहरु हामीलाई सब्स्क्राइब गर्न Good morning friend, please subscribe my SaharaPatitv channel. तपाईहरुलाई पनि यस्तै आफ्नो फोटोलाई बोल्ने बनाउनको लागि आज म तपाईहरुलाई एउटा टिप्स सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम हो SPEAKPIC स्पिक पिक भनेर सर्च गर्नुहोस्। सर्च गरेपछि त्यो आउँछ। आइसकेपछि त्यसलाई ओपन गर्नुहोस् र इन्स्टल गर्नुहोस्। र यहाँ मेरो अलरेडी इन्स्टल भएको हुनाले यहाँ इन्स्टल देखाएको छ र यसलाई म ओपन गर्छु। तपाईहरु पनि आफुलाई इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नुहोस्। तपाईहरु यहाँबाट डाइरेक्ट गर्न पनि सक्नुहुन्छ अथवा तपाईहरुले इन्स्टल भइसकेपछि तपाईहरुको एप ब्राउजरमा गएर क्लिक गरेर पनि तपाईहरुले यसलाई ओपन गर्न सक्नुहुन्छ। तपाईहरु ओपन भइसकेपछि तपाईहरुले यहाँ चाहिँ कुनै एउटा कुरा लेख्नु पर्ने हुन्छ। यहाँ जस्तै यहाँ मैले लेखिसकेको छु। तपाईहरुले Good morning friend, please subscribe my SaharaPatitv channel. अब यहाँ माथि लेखेको गुड मर्निङ फ्रेन्ड्स, प्लिज सब्स्क्राइब माई SaharaPatitv च्यानल भनी जुन लेटर शब्द ओर्ड्सहरु छन् यसलाई म आफ्नो फेसमा राखेर यसलाई स्पिक गरेर देखाउँछु। त्यसको लागि तपाईहरुले अब तल एड फेसमा क्लिक गर्नुहोस्। तपाईले यहाँ क्लिक Risk Monkey is your smart AI financial risk forecaster. It predicts the riskiness of. यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुले यस्तो एउटा ड्यास आउँछ। तपाईहरुले माथि चेन फेस भन्ने छ अथवा ग्यालेरीबाट पनि चुज गर्न सक्नुहुन्छ अथवा फोटोबाट पनि लेख्न सक्नुहुन्छ। तपाईहरु तीनवटा अप्सन छन्। Good morning friend, please subscribe my SaharaPatitv channel. यो डोनाल्ड ट्रम्पको फोटो हो तर यसले स्पिक गरिरहेको छ। Good morning friend, please subscribe my SaharaPatitv channel. तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले आफ्नो फेस ल्याएर यसमा राख्न सक्नुहुन्छ। त्यसको लागि माथि चेन फेस अथवा क्यामेरा अथवा ग्यालेरीमा जान सक्नुहुन्छ। म चेन फेसमा जान्छु। यहाँ तपाईहरुलाई अप्सन छ ग्यालेरी, ग्यालेरीमा जानुस्। ग्यालेरीमा गएपछि तपाईले आफ्नो फोटो चुज गर्नुस्। म यहाँ एउटा फोटो चुज गरेर देखाउँछु तपाईहरुलाई। एकछिन वेट गर्नुस् किनकि त्यो फोटो 3D मा कन्भर्ट हुन टाइम लाग्छ। नआत्तिनुहोस्, धैर्य गर्नुस्। तपाईहरु यो भिडियोलाई स्किप नगर्नु होला। जेनेरेटिङ 3D मोडमा कन्भर्ट भइसकेको छ यो फोटो। तपाईहरु देख्न सक्नुभएको छ। फोटो अहिले 3D मा कन्भर्ट भइसकेको छ। अहिले फोटो थियो र अहिले आँखा झिम्किदै छ, मुस्कान भइरहेको फोटोमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई अब म प्ले गर्छु। प्ले बटनमा स्पिकमा क्लिक गर्नु। Good morning friend, please subscribe my SaharaPatitv channel. तपाईहरु यसरी नै तपाईहरुको आफ्नो फोटोलाई स्पिक पिक बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो त साथीहरु तपाईहरुलाई आजको यो नयाँ टिप्स जानकारी? तपाईहरु यस्तै जानकारी चाहनुहुन्छ भने हाम्रो SaharaPatitv लाई हेर्दै गर्नु होला र हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। आजलाई नयाँ टिप्स यति नै। भोलि अथवा अर्को दिनमा फेरि यस्तै नै नयाँ टिप्स लिएर उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि पनि हामीलाई बिदा दिनुहोस् र तपाईहरु भने हामीसँगै रहनु होला। आजलाई बिदा हुन्छौं। नमस्कार।